आज रामनवमी मर्यादा पुरुषोत्तम श्री रामको पूजा आराधना गरी मनाइदेई सेतो मचिन्द्र नाथको रथलाई जमल बाटो थानेर असन पुर्याइयो। आफूमाथि सहकारीको रकम अपचलन गरेको आरोपपछि रवि लामिछानेको स्टाटस के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो, भ्रम सिर्जना गर्न खोजिएको भन्दै कान्तिपुर प्रति पोखे आक्रोश। सुप्रिम सहकारीको ऋण सूचीमा रवि सँगै कान्तिपुरका कर्पोरेट म्यानेजर पनि। गगन थापाको प्रश्न, सहकारी ठग्ने रवि र गृहमन्त्री एउटै व्यक्ति हुन् कि होइनन्? सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका दुवैको दावी अस्वीकृत, पुरा दावी पेश गर्न 6 गते सम्म समय थप। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, यो समीकरण ढाल्न देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। प्रदेश सभाभित्रै मधेसका मुख्यमन्त्री माथि माइक प्रहार, कङ्ग्रेस सांसदको औँलामा चोट, अवरोधका बावजुद मुख्यमन्त्रीले पाए विश्वासको मत। बलात्कार आरोपमा एमाले नेता महेश बस्नेतलाई प्रहरी र सरकारी वकिलको उन्मुक्ति, जाहेरी तामेलीमा राख्ने सरकारी वकिलको निर्णय। तत्काललाई टर्यो एमाले माओवादी गठबन्धनको संकट। साहित्यकार प्रकट पङ्गेनी शिवको दुखद निधन। चुनावी सभामा हर्क साम्पाङको बनाई थेगिमको उम्मेदवारी फिर्ता गराउन खोजियो। दलमा आबद्ध शिक्षकलाई तत्काल कारवाही गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्णय। राष्ट्रिय सभा अध्यक्षको भनाई, प्रचण्डसँग नाम जोडिँदा वाक्क दिक्क भइसके। कतारी अमीरको भ्रमणमा नयाँ श्रम सम्झौता गर्न नेपालको प्रस्ताव। अर्थ सचिवको भनाई, वन मन्त्रालयले मुआब्जा बापत दिने रकम सिलिङ भित्र नराखेका कारण दिन नसकिएको हो। भारतीय ट्रक गाँजा तस्करीमा प्रयोग, 272 किलो गाँजा सहित कन्टेनर चालक पक्राउ। वन ऐनलाई संशोधन गर्नुपर्नेमा सांसदहरूको जोड। संघीय प्रणालीका आधारमा आगामी बजेट ल्याउन सरकार र अर्थविदको सुझाव। लगानी सम्मेलनमा शोकेस हुँदै निजी क्षेत्रका 31 परियोजना, जलविद्युत होटलदेखि केबल कारसम्म। प्रधानमन्त्रीलाई निजी क्षेत्रको प्रश्न, उद्योगमा 16 घण्टा लोड सेडिङ छ, यो कस्तो नीति हो? 14 केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड सुरु। हिजो भएको सम्पूर्ण खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। एसएससी प्रिमियर कप, नेपाल समूह विजेता, सेमी फाइनलमा युएईसँग खेल्ने सम्भावना। आज साउदी अरेबियासँग भिड्दै इरानको आक्रमणपछि ब्लिङ्केनको प्रतिक्रिया, इजरायललाई संयमता अप्नाउन आग्रह। जोर्डनका राजाको चिन्ता, क्षेत्रीय घटनाक्रमले सुरक्षा र स्थायित्व खतरामा पर्दैछ। संयुक्त राष्ट्र प्रमुखद्वारा सुडानमा युद्ध विरामका लागि विश्वव्यापी दबावको आह्वान। नरेन्द्र मोदी विरुद्ध 6 वर्ष प्रतिबन्धको माग गर्दै याचिका दायर। र स्वास्थ्य सम्बन्धी जानकारीमा, आज स्वास्थ्यका दृष्टिकोणले मेवा खानु किन आवश्यक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ, म सुजन पौडेल। आज मिति 2081 साल वैशाख महिनाको 5 गते बुधबार, इस्वी सम्वत 2024 अप्रिल 17 तारिक, आज चैत शुक्ल नवमी तिथि, आज श्रीराम नवमी व्रत बस्ने दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको रामनवमी पर्व सम्बन्धी प्रसङ्गबाट। मर्यादा पुरुषोत्तम श्री रामको पूजा आराधना गरी आज रामनवमी पर्व मनाइँदैछ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा रामनवमी पर्व मनाउने गरिएको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरमा पूजापाठ गरिन्छ। जनकपुर स्थित राम जानकीको मन्दिरमा मेला भर्न नेपाल तथा भारतका नर नारीको घुइँचो लाग्ने गर्दछ। त्रेता युगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी राम गीता पाठ, अध्यात्म वाल्मीकि तुलसीकृत र भानुभक्ति रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभर भजन कीर्तन गर्ने परम्परा छ। काठमाडौँको प्रसिद्ध सेतो मचिन्द्रनाथको रथयात्रा हिजोदेखि सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिनदेखि यो रथयात्रा सुरु हुन्छ। हिजो अपराह्न 4 बजे तिन्धारा पाठशालाबाट सुरु भएको थियो। सेतो मचिन्द्रनाथको रथलाई जमलबाट तानेर असन पुर्याइएको छ। सेतो मचिन्द्रनाथको रथलाई 2 दिनपछि लगन पुगेर सम्पन्न हुन्छ। मचिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन रहेको छ। चैत्र शुक्ल प्रतिपदाका दिनदेखि दरबार मार्ग स्थित तिनधारा पाठशालामा 32 हात अग्लो नौतले रथ बनाउन सुरु गरिन्छ। काठ, बेत र डोरीका सहायताले रथ बनाइन्छ। रथ निर्माण र जात्राका लागि आवश्यक सम्पूर्ण खर्च गुटी संस्थानले गर्छ। यो रथ चैत्य दशैका दिन सेतो मचिन्द्रनाथको मूल देउता विराजमान गराएपछि जात्रा सुरु हुने परम्परा छ। केल टोलको मचिन्द्र बहालको मन्दिरमा रहेको लोकेश्वरको मूर्तिलाई
केलटोल इन्द्रचोक बाङ्गेमुडा असन कमलाछी हुँदै जमलको तिनधारा पाठशालामा ल्याई रथमा विराजमान गराइन्छ। त्यसपछि रथ तान्न सुरु हुन्छ। रथ जात्राका लागि काठमाडौँ महानगरपालिकाले रुट निर्धारण गरिदिएको छ। रथ जात्रा हुने सडकमा सबै प्रकारका सवारी साधनलाई प्रवेश निषेध गरिएको महानगरपालिकाले जनाएको छ। वैशाख 4 गते रथलाई तिनधारा पाठशाला घण्टाघर रत्न पार्क बोटाइटी हुँदै असन पुर्याइएको छ। आज असन केलटोल इन्द्रचोक मखन हुँदै हनुमान ढोका परिसर पुर्याइन्छ। पानी सहकाल र दीर्घ जीवनको कामना गर्दै यो रथ जात्रा निकाल्ने गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई करुडाको खानीका रूपमा पनि लिइन्छ। मल्लकालीन राजा एक्से मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटोलको सुप्रिम सहकारीमा आफ्ना नाममा नक्कली खाता सिर्जना गरी ऋण प्रवाह गरेको देखाइएको स्पष्टीकरण दिनुभएको छ। लामिछानेले 2 करोड रुपियाँ ऋण लिएको विवरणसहित रूपन्देही प्रहरले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा सोमबार सरकारी वकिलले जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा दायर गरेको छ। सुप्रिम सहकारीका पूर्व अध्यक्ष जीवी राईसहित 28 जना विरुद्ध मुद्दा चलाइए पनि लामिछानेलाई भने प्रतिवादी बनाइएको छैन। लामिछाने शक्तिमा रहेका कारण उन्मुक्ति दिएको भनेर टीका टिप्पणी भएपछि मंगलबार साँझ उहाँ 2 बुधे स्पष्टीकरण लेख्नु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, कान्तिपुर लगायत केही मीडियाले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लागिरहेको थियो, आज काउली आलु भएछ फरक त्यति हो। भ्रम पढेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू 2 बुधामा राख्दैछु। बुधा नम्बर 1 रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको लिएको गएको केही पनि होइन र छैन पनि। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता ऋण माग गरेको फारम केवाईसी फर्म 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन। मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रवि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीवी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? उहाँको प्रश्न छ। के अभियोग पत्रमा मैले गैर कानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? उहाँको प्रश्न छ। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन समयमा सेयर धनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातबाट पुष्टि भएको कतै केही छ? उहाँको प्रश्न छ। म जीवी राईले ल्याएको लगानीको आमदानीको स्रोत हेर्ने अधिकारी थिएँ कि? उहाँको प्रश्न छ। ऋण मागकर्ता थिएँ कि? उहाँको थप प्रश्न छ। ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ कि? उहाँको थप प्रश्न छ। कि म 2-4 करोड ठकठाक गरेर जीवन धान्न पर्ने हैसियत तीन मान्छे हुँ? उहाँको थप प्रश्न छ। अभियोग पत्रले त स्पष्ट पारेको रहेछ त, कि कान्तिपुरले छुट्टी अभियोग पत्र प्राप्त गर्यो? उहाँको प्रश्न छ। अदालतमा अभियोग पत्र दायर भएको मुद्दामा सहकारी संरचनामा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका 28 जना प्रतिवादीले के कति रकम कुन प्रतिवादीले ठगी गरी हिनामिना गरेको भनी बिगो दाबी सहित प्रतिवादी कायम भइसकेकाले फेक ऋण क्रिएट गरिएको व्यक्तिलाई बयान लिने मुद्दा दायर गर्ने प्रतिवादी कायम गर्ने कार्य आफै कानुनी विपरीत होइन र? उहाँको प्रश्न छ। प्रमाण चाहिन्न कि कान्तिपुर हेडलाइनले नै सारा प्रमाण हुन्छ? नाम लेख्दै ऋण लिँदै तिर्दै गरेका कयौं मान्छे मध्ये म पनि एक रहेछु, कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्, अनि गैर कानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ? उहाँको प्रश्न छ। कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रवि लामिछानेले गैर कानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। त्यस्तै बुधा नम्बर एक पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला। अन्त्यमा म सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाणसहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु। फौजदारी न्यायको सिद्धान्तले प्रमाण र कानुनको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ। प्रमाणको अभावमा कानुन विपरीत मलाई बल जफ्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुर किन उत्प्रेरित गरिरहेको छ? उहाँको प्रश्न छ। यसको जवाब मै खोज्छु, छिट्टै खोज्छु, थोरै धैर्य गर्नुहोला। उहाँले लेख्नु भएको छ, मैले आजसम्म आफ्ना शुभचिन्तकलाई निराश बनाएको छैन। अन्त्यमा उहाँले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, भोलि आउने आलु काउली कि काउली आलु कि मिक्स हो? उहाँको प्रश्न छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको विवादबाट बाहिर निस्कन सकिरहनु भएको छैन। कान्तिपुरको समाचारले सामाजिक सञ्जालमा आफ्ना विरोधीहरूलाई खुराक मिलेपछि रवि फेरि जवाब दिन बाध्य हुनुभयो। उहाँले फेसबुकबाटै समाचारको खण्डन गर्नुभएको छ। आफ्नो नाममा नक्कली धितो ऋण खडा गरेर ऋण प्रवाह भएको देखिएको लामिछानेको भनाइ छ। त्यस्तै रविले आफू जस्तै कान्तिपुरकै एक जिम्मेवार कर्मचारी पनि ऋणको सूचीमा रहेको खुलासा पनि फेसबुक स्ट्याटसमा गर्नुभएको छ। तर उहाँले नाम खुलाउनु भएको छैन। नाम लेख्दै ऋण तिर्दै गरेका कयौं मान्छेमध्ये म पनि एक रहेछु, कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्, अनि गैर कानुनी ऋण प्रभावमा मेरो संलग्नता कसरी हुन्छ? रविले प्रश्न गर्नुभएको थियो।
रविले इङ्कित गरेका कान्तिपुरका कर्मचारी हुन् पुष्पराज गिरी। उनी अहिले कान्तिपुरको ग्रुप कर्पोरेट म्यानेजर पदमा कार्यरत रहेका छन्। उनको नाममा 25 लाख रुपियाँ पेस्की बनाएर फर्चोट गरिएको छ। स्रोतका अनुसार रवि र पुष्पराज दुवैको केस उस्तै हो। पुष्पराज विगतमा ग्यालेक्सी टिभीमा कार्यरत छँदा उनको नामबाट पनि पैसा निकालिएको थियो। नाम जजसको राखे पनि वास्तविक ऋणी भने सहकारीका सञ्चालक जीवी राई आफै हुन्, जो गोर्खा टिभीका पनि सञ्चालक थिए। आफ्नो टिभीमा सहकारीबाट लगानी भित्राउन उनले टिभीमा कार्यरत व्यक्तिको नाम र कागजात गैर कानुनी रूपमा दुरुपयोग गरेको खुलेको छ। www.nepalpress.com यो खबर सार्वजनिक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रसँगको सहकार्यबाटै अर्थतन्त्रलाई गतिशील बनाउन सकिने बताउनु भएको छ। नेपाल उद्योग परिसंघको 21 वार्षिक उत्सव समारोहका अवसरमा प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको मनोबल बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल बढाउने, लगानी मैत्री वातावरण निर्माण गर्न र पैडामुखी कामका लागि प्रोत्साहित गर्ने काममा सरकार जिम्मेवार भएर लागिरहेको प्रश्न पार्नुभयो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट सरकारले सुधार गर्न खोजेको जानकारी दिँदै उहाँले अर्थतन्त्रको सबलीकरण मात्रै नभई देखिने गरी नयाँ उत्साह सन्देश प्रवाह गर्ने तयारीमा सरकार लागि परेको बताउनु भयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलन गर्ने रवि र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् छुट्याउन संसदीय समिति आवश्यक रहेको बताउनु भएको छ। सहकारीमा ठग्ने रवि लामिछाने र गृहमन्त्री एउटै हुन् कि होइनन् जाँच्ने क्षमता प्रहरीले आफूसँग नभएको दर्ता मुद्दाबाट जानकारी भएको उहाँले बताउनुभयो। संवाद यात्राका क्रममा कञ्चनपुरमा मङ्गलबार थापाले भन्नुभयो, अब सहकारी ठग्ने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर संसदीय छानबिन समिति बनाएर खोज्न पर्यो कि परेन उहाँको प्रश्न थियो। कङ्ग्रेसले माग गरिरहेको छानबिन आवश्यक रहेको सरकारी वकिल कहाँ दर्ता भएको मुद्दाले प्रमाणित भएको थापाले सुनाउनु भयो। प्रहरीले सरकारी वकिल कहाँ मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता गर्दै गर्दा प्रहरीको अनुसन्धानलाई आधार बनायो। प्रहरीले केलाई आधार बनायो भने सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने थाहा नभएकाले त्यो अनुसार प्रतिवादी बनाउन सकिएन। कानुनको शासनको मुख्य कुरा भनेको एउटा सर्वसाधारणले कुनै कुरा गर्दा गल्ती र अपराध मानेर दण्ड पाउँछ भन्ने, शक्तिशालीले पनि त्यो कुरा गर्दा गल्ती नै हुन्छ। सर्वसाधारणले कानुन मिच्दा जुन दण्ड पाउँछन् ठुला भनिएका व्यक्तिले पनि सोही मुताबिकको दण्ड पाउनुपर्ने उहाँले बताउनु भयो। सजाय पुरानाले पाउने र नयाँले नपाउने भन्ने नहुने थापाले बताउनु भयो। आफ्नै पार्टीको होस् वा अरू पार्टीको होस्, यो पार्टीको होस् त्यो पार्टी भन्दैनौ थापाले भन्नुभयो। जनतामा लोकप्रिय र सरकारमा शक्तिशाली छु भन्दैमा कानुन भन्दा कोही माथि नहुने उहाँको भनाइ थियो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका नागरिक उन्मुक्ति पार्टीका दुईजनाकै दावी अस्वीकृत भएको छ। प्रदेश प्रमुख नजिर मियाले नागरिक उन्मुक्ति पार्टीकै दुईजनाको दावी परेको हुँदा निष्कर्षमा पुग्न नसकेको भन्दै दुईजनाकै दावी अस्वीकृत गरेको जानकारी दिनुभएको छ। उहाँले संविधानको धारा 168 को 2 बमोजिम 6 गते साँझ 5 बजेसम्म दावी पेश गर्न आह्वान गरिएको छ। 2 गते नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दावी पेश गर्नुभएको थियो। नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्य लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाको कदम विरुद्ध अदालत जाने बताउनु भएको छ। मुख्यमन्त्रीमा दावी पेश गर्नुभएका चौधरीले धनगढीमा पत्रकार सम्मेलन गर्दै प्रदेश प्रमुखले संविधान विपरीत कदम चालेको भन्दै अदालत जाने बताउनु भएको छ। मुख्यमन्त्रीमा दावी पेश गरेका दुवैजनाको दावी नपुगेको भन्दै प्रदेश प्रमुख मियाले मङ्गलबार संविधानको धारा 168(2) अनुसार सरकार गठनका लागि 2 दिनको समय दिएर पुनः आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखले आह्वान गरे लगत्तै कङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै निर्णय सच्याउनु पर्ने माग गरेका छन्। कामचलाउ सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश प्रमुखले चालेको कदम सच्याउनु पर्ने, अन्यथा कडा रूपमा अगाडि बढ्ने चेतावनी दिनुभएको छ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरी र रञ्जिता श्रेष्ठ चौधरी पक्षका कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। लक्ष्मण किशोरले नेपाली कङ्ग्रेस र एकीकृत समाजवादीको समर्थनमा दावी पेश गर्नुभएको थियो। कैलाशले एमाले र माओवादी केन्द्रको समर्थनमा दावी पेश गर्नुभएको थियो। तर मङ्गलबार एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई गरेको समर्थन फिर्ता लिएको पत्र सभामुखलाई बुझाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको नयाँ समीकरण भत्काउनका लागि देश विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेको बताउनु भएको छ। एमाले झापा जिल्ला कमिटीको बैठकलाई सम्बोधन गर्दै अहिले प्रधानमन्त्री प्रचण्डले समीकरण फेर्ने साहसिक निर्णय गरेको बताउनु भयो। अहिले हामीले नयाँ समीकरण बनाएका छौँ, कतिपयले ओलीले अर्थ गृह मन्त्रालय पनि छाड्यो भनिरहेका छन्। हामीले गठबन्धन ढाल्नुपर्ने थियो, ढाल्यौँ। अहिले हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री छन्। मैले उहाँलाई पोहोरै प्रधानमन्त्री बनाएको थिएँ, उहाँ झुक्किनु भयो, अल्मलिनु भयो। अहिले उहाँले साहसिक निर्णय गर्नुभएको छ, देशको पक्षमा
रूपमा निर्णय गर्नुभएको छ। अहिले यो समीकरण ढाल्नका लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। केही घटना घटिहाल्यो भने साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लौ बर्बाद भयो भनेर केही हुँदैन। उहाँले एमाले सिद्ध्याउन अनेक प्रकारका प्रहार र घेराबन्दी भए पनि त्यसलाई पराजित गरेर देश बनाउने अभियानमा अगाडि बढेको बताउनु भयो। सम्बोधनका क्रममा उहाँले गैर सरकारी व्यक्तिहरू प्रवेश गरेर पैसा अपचलन गरेर सहकारीको बदनाम गर्ने काम भइरहेको बताउनु भयो। कतिपय सहकारी ठिकै चलेका छन्, केही मान्छेलाई ठगी खाने ठाउँ बनेको छ। केही गैर सरकारी व्यक्तिहरू प्रवेश गरेर बदनाम गरेर ठगेका छन्। लाखौँ मान्छेहरू लुटिएका छन्, अर्बौँ लुटेका छन्। यो समस्याबाट मुक्त बनाएर सहकारीलाई प्रभावकारी माध्यम बनाउनुपर्छ। विकास, आधुनिकता र उत्पादन वृद्धिका लागि प्रविधिको प्रयोग ल्याउनुपर्छ। त्यसका लागि हाम्रो पार्टीका सबै तहका नेताले अगुवाई गर्नुपर्छ, उहाँले भन्नुभयो। मध्य प्रदेश सभामा मुख्यमन्त्री सरोज कुमार यादवलाई लक्षित गरी प्रतिपक्षी दलका सांसदले माइक प्रहार गरेका छन्। राजविराजमा मन्त्री माथि भएको हमलाको संसदीय छानबिन समिति घोषणा र मुख्यमन्त्रीको राजीनामा माग्दै जनमत पार्टीका सांसदहरूले प्रदेश सभाभित्रै प्रदर्शन गरेका थिए। जनमतको मागमा नेपाली कङ्ग्रेस र लोकसभाका सांसदहरूले पनि समर्थन गरेका थिए। बेलघेराउ गरी जनमतका सांसदहरूले प्रदर्शन गर्दा गर्दै सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्री यादवलाई विश्वासको मत लिने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिनुभएको थियो। प्रदर्शन छल्दै मुख्यमन्त्री यादव रोस्टममा पुग्नुभएको थियो। त्यसबेला जनमतका सांसदहरू उहाँलाई नियन्त्रणमा लिन खोजेका थिए, तर छलेर रोस्टम पुग्नुभएका मुख्यमन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यसपछि जनमत र कङ्ग्रेसका सांसदहरू तोडफोडमा उत्रिएका थिए। उनीहरूले माइक फाले। एक सांसदले मुख्यमन्त्री यादवलाई लक्षित गरी माइक प्रहार गरे, तर मुख्यमन्त्रीलाई लागेन। सांसदहरूले टेबल र कुर्सी समेत तोडफोड गर्न थालेपछि मुख्यमन्त्री यादव प्रस्ताव पेश गर्नबाट ब्याक हुनुभयो। त्यसपछि सभामुख मण्डलले दोस्रो पटक 10 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। तोडफोडका क्रममा नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व स्वास्थ्य मन्त्री वीरेन्द्र कुमार सिंहको औँला काटिएको बताइएको छ। एक सांसदले भनेका छन्, वीरेन्द्रजीको एउटा औँलामा चोट लागेको छ। सुरक्षाकर्मीले प्रदेश सभा परिसर सांसद बाइकलाई खाली गराएका थिए। यता प्रतिपक्ष मुख्य तीन दलको बहिष्कारका बावजुद मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत पाउनु भएको छ। नेपाली कङ्ग्रेस, जनमत पार्टी र लोकसभाले प्रदेश सभा बैठक बहिष्कार गरेका थिए। यद्यपि सभामुख रामचन्द्र मण्डलले बैठक चलाउनु भयो र मुख्यमन्त्री यादवले विश्वासको मत पाएको घोषणा गर्नुभयो। मुख्यमन्त्री यादवले विश्वासको मतका लागि पेश गरिएको प्रस्तावको पक्षमा 61 र विपक्षमा 0 मत खसेको सभामुख मण्डलले घोषणा गर्नुभयो। उहाँका अनुसार कुल 107 सांसद मध्ये प्रदेश सभामा 61 सांसद उपस्थित थिए। जनमत र नेपाली कङ्ग्रेसको अवरोधका कारण दुई पटक प्रदेशसभा बैठक स्थगित भएको थियो। बैठक स्थगित गरेर सहमतिको प्रयास गर्दा पनि कुरा नमिलेपछि सभामुख रामचन्द्र मण्डलले तेस्रो पटक बैठक बोलाउनु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महेश बस्नेत विरुद्ध परेको जबरजस्ती करौँडी आरोपको किटानी जारीमाथि अनुसन्धान नगर्ने भएको छ। प्रारम्भिक अनुसन्धानमा जारी अनुसार तथ्य नमिलेको भन्दै पछि खुलेको बेला अनुसन्धान अगाडि बढाउने गरी जारी तामेलीमा राख्न काठमाडौँ प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सिफारिस गरेको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार काठमाडौँ प्रहरीले गरेको सिफारिस अनुसार जारीलाई तामेलीमा राख्ने निर्णय भइसकेको छ। प्रथम दृष्टिमा जारीमा भनिए जस्तो देखिएन भन्ने प्रहरीको भनाइ रह्यो। स्रोतले भन्यो, अनुसन्धान सिफारिस अनुसारको निर्णय सरकारी वकिलबाट भएको छ। बस्नेत विरुद्ध पीडित बनिएकी महिलाले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जारी दिएकी थिइन्। सरकारी वकिलले अनुसन्धान गर्न भन्दै उक्त जारी जिल्ला प्रहरी परिषद टेकुमा पठाएको थियो, तर प्रहरीले अनुसन्धानका क्रममा जारीमा भनिए अनुसार जबरजस्ती करणीमा संलग्न भएको आधारहरू नभेटिएको भनेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीका अनुसार सरकारी वकिल र प्रहरी बीच छलफलपछि जारीमा प्रस्तुत विषयहरू तथ्य संगत नदेखिएपछि तामेलीमा राख्ने निर्णय भएको हो। कानुनी रूपमा अगाडि बढ्नलाई तत्काल प्रस्तुत प्रमाणले पुग्दैन भन्ने निष्कर्ष रह्यो। त्यसपछि पछि कुनै प्रमाण देखिए त्यही अनुसार हुने गरी तामेलीमा राख्ने निर्णय भएको छ। उहाँले भन्नुभयो, सरकारी वकिलको कार्यालयबाट यो निर्णय भएको हो। पीडिताले केही वर्ष यता आफूहरू प्रेम सम्बन्धमा रहे पनि पछि बस्नेतले झुकाएर बलात्कार र गर्भपतन गराएको जाहेरसहित किटानी जारी दिएकी थिइन्। गोर्खापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदी र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहलाई जिम्मेवारीबाट नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले सुवेदी र शाहलाई पदबाट नहटाउन मङ्गलबार अन्तरिम आदेश जारी गरेको हो। सत्ता गठबन्धन परिवर्तनसँगै मन्त्रिपरिषदको निर्णयका आधारमा उनीहरूलाई संचार तथा सूचना प्रविधि मन्त्रालयले 7 दिने स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधेपछि उनीहरूले आफूलाई हटाउने उद्देश्यले स्पष्टीकरण सोधिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले दुवैजनाको 4 वर्षको पदावधि समाप्त नहुँदासम्म पदबाट हटाउने कुनै पनि काम कारवाही नगर्नका लागि सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो।
एमाले माओवादी सहितको गठबन्धनमा देखिएको सङ्कट तत्कालका लागि टरेको छ। पूर्व सहमति अनुसार सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नदिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट एकीकृत समाजवादी मङ्गलबार अपरान्हदेखि सहमतिमा आएसँगै गठबन्धनको समस्या समाधान भएको हो। नयाँ सहमतिले केन्द्रीय सत्ता गठबन्धनमा देखिएको ठूलो समस्या तत्कालका लागि हटेको छ। फागुन 21 गते बनेको एमाले सहितको गठबन्धनमा एकीकृत समाजवादीलाई सहभागी गराउँदा सात बुधे सहमति भएको थियो। यसलाई पालना नगर्दा एकीकृत समाजवादीले वैशाख 2 गतेदेखि कङ्ग्रेसको खित्तामा उभिने प्रयास थालेको हो, जसले सुदूरपश्चिममा केन्द्रीय गठबन्धन विरुद्ध एकीकृत समाजवादी उभियो। त्यही कारण गठबन्धन टुट्ने चर्चा चलेको थियो। हुन पनि यदि मङ्गलबार दिनभरमा एकीकृत समाजवादी सहमतिमा नआएको भए एमाले माओवादी गठबन्धन धरापमा पर्ने खतरा थियो। त्यही रोक्न मङ्गलबार दिनभर एमाले माओवादी र एकीकृत समाजवादीका नेताहरू दौडधुपमा थिए र सुदूरपश्चिमबाट वैशाख 4 जुटेको नयाँ सहमतिसँगै केही समयका लागि गठबन्धनको समस्या हल भएको छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नपाए गठबन्धन छाड्ने चेतावनी दिएको थियो। उसले सुदूरपश्चिममा कङ्ग्रेसको साथ लिएर नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीको पक्षमा समर्थन जनाएपछि केन्द्रको गठबन्धनसँगै हलचल पैदा गरेको थियो। एकीकृत समाजवादीले गठबन्धन छाडेमा बागमती र लुम्बिनी प्रदेशका सरकार समेत धरापमा पर्ने स्थिति थियो। केन्द्रमा पनि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीका 10 सांसद छन्। उसले साथ छाड्दा गठबन्धन निकै कमजोर बन्छ। तर मङ्गलबार दिनभरको प्रयासले तत्कालको सङ्कट टरेको छ। एकीकृत समाजवादीलाई बिच्किन नदिन प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतले पहल गर्नुभएको थियो। दिनभरको छलफलपछि सुदूरपश्चिम सरकारको नेतृत्व एकीकृत समाजवादीले गर्ने सहमति जुटेको छ। नयाँ सहमति भएसँगै एमाले माओवादी गठबन्धनले एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउन दावी पेश गरेका छन्। तर दावी पेश गर्न प्रदेश प्रमुखले यसअघि दिएको 10 दिनको समय वैशाख 2 पाँच बजे सकिसकेको र त्यस अवधिमा अरू नै 2 दावी परिसकेको कारण वैधानिक प्रक्रियामा कसरी लैजाने भन्ने छलफलकै चरणमा थियो। यसबीचमा प्रदेश प्रमुखले 2 निवेदनलाई नै अयोग्य ठहर गर्दै नयाँ दावी पेशका लागि समय दिनुभएको छ। माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले भन्नुभयो, सुदूरपश्चिममा सरकार बनाउन गाँठो फुकेको छ। उहाँले भन्नुभयो, अब त्यहाँ केन्द्रीय गठबन्धन एक ढिक्का भएको छ। सुदूरपश्चिममा सरकारको नेतृत्व गर्न नपाएको झोकमा समाजवादीले कङ्ग्रेस समर्थित नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउन सहमति दिएको थियो। तर त्यसले एकीकृत समाजवादी भित्रै विभाजन ल्याउने जोखिम बढेपछि सङ्कट टार्ने प्रयासमा सम्मानित नेता झलनाथ खनाल लाग्नु भएको थियो। यसले केन्द्रीय सत्ता गठबन्धनमा असर पर्ने भन्दै प्रचण्डले पनि रोक्न प्रयास गर्नुभएको थियो। पोखराका साहित्यकार तथा गीतकार प्रकट पङ्गेनी शिवको निधन भएको छ। निमोनियाका कारण स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि मणिपाल शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा उहाँको मङ्गलबार दिउँसो निधन भएको उहाँका नातेदार प्रज्वल पङ्गेनीले पुष्टि गर्नुभयो। कविता गीतसहित सिङ्गारिक गजल मार्फत प्रख्यात शिवको उपचारका लागि समस्या भएपछि आर्थिक अभियान समेत थालिएको थियो। साहित्यकार शिवको परिवारको आग्रहमा पोखरेली युवा सांस्कृतिक परिवारको अगुवाईमा आर्थिक सङ्कलन थालिएको थियो। प्रकटका कविता गजलका किताब प्रकाशित छन् भने तँगारो सेउ आएर पनि आगनी टेकिनौ जस्ता चर्चित गीत छन्। पछिल्लो समय प्रकटले जन्मगाउँ रूपा गाउँपालिकामै बसेर फार्म र कटेज सञ्चालनको तयारी गरिरहनु भएको थियो। पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सी थेगिमको उम्मेद्वारी फिर्ता गराउन खोजिएको मेयर अर्क साम्पाङले आरोप लगाउनु भएको छ। पहिचान पक्षधरका 41 घटकका साझा उम्मेद्वार थेगिमलाई मन्त्री हेर्ने आएर विभिन्न प्रलोभन देखाई उम्मेद्वारी फिर्ता गराउन खोजेको साम्पाङले दावी गर्नुभएको छ। इलाममा मङ्गलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै साम्पाङले पैसासँग पहिचान कसैले बेच्न नहुने तर्क गर्नुभयो। पहिचानवादीको इतिहास लेख्न एउटा अक्षरको रूपमा तपाईँ जोडिनुहोला, जसरी इतिहास लेख्न धरानबाट आएर एउटा अक्षरको रूपमा म जोडिएको छु। थेगिमको चुनावी सभामा बोल्दै भद्र प्रसाद अर्थात् स्वागत नेपालले दलहरूलाई ठगको संज्ञा दिनुभयो। प्रतिनिधि सभा निर्वाचनमा सभामुख देवराज घिमिरेसँग स्वतन्त्र उम्मेद्वारको रूपमा झापामा प्रतिस्पर्धा गर्नुभएका नेपालले ठग व्यवस्थाको अन्त्यका लागि थेगिमको समर्थनमा उभिएको बताउनुभयो। आख्यानकार युग पाठकले समेत थेगिमको पक्षमा मत माग्नुभयो। लामो समयदेखि राज्य सत्तामा बसेकाहरूले जनताको शिर ढाल्ने काम गरिरहेकाले पहिचानको पक्षमा आफू उभिएको पाठकको भनाइ थियो। उहाँहरू दुवैजना गएको निर्वाचनमा पराजित उम्मेद्वार हुनुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरू दलमा आबद्ध भएको प्रमाणित भए कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। शिक्षकहरू दलको सदस्यता लिएका पार्टीको कार्यकारिणी समितिमा बसेका महाधिवेशन प्रतिनिधि भएको भन्दै मन्त्रालय मार्फतका विभिन्न निकायमा उजुरी परेका छन्। तर ती उजुरीमाथि कारवाही प्रक्रिया अगाडि बढेको छैन। मङ्गलबार बिहान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रमाणसहित परेका उजुरीमाथि
कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार प्राप्त हुजुरलाई अध्ययन गर्ने र प्रमाणित भए कारवाही गर्ने निर्णय भएको हो। दाहालले भन्नुभयो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत उजुरीहरू शिक्षा विकास तथा समन्वयन इकाइ पठाएर अध्ययन गर्ने र प्रमाणित भए कारवाही प्रक्रियामा लाने निर्णय भएको छ। जहाँ उजुरी परेको भए पनि प्राप्त उजुरी र प्रमाणहरू सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वयन इकाइमा पठाउने, इकाइले सम्बन्धित पालिका र विद्यालयलाई कारवाहीका लागि सिफारिस गर्ने मन्त्रालयले जनाएको छ। अहिले सामान्य आचरण र सचेत गराउनुपर्ने अवस्थाकालाई विद्यालय व्यवस्थापन समितिले र बर्खास्त गर्नुपर्ने भए प्रदेशको शिक्षा विकास निर्देशनालयले गर्ने कानुनी व्यवस्था छ। मन्त्रालयले यो कानुनी व्यवस्था उल्लेख गरेर छिट्टै शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्रचार गर्ने निर्णय भएको प्रवक्ता दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, हामी त्यही अनुरूप केन्द्रलाई पत्रचार गर्ने तयारीमा छौँ। सक्रिय राजनीतिमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कारवाही हुन सकेको थिएन। कारवाही गर्ने निकायलाई जिम्मेवार बनाउन र त्यस्ता शिक्षकलाई कारवाही हुन्छ भनेर सर्वसाधारणलाई आश्वस्त बनाउन मन्त्री स्तरीय निर्णय भएको मन्त्रालयका प्रवक्ता दाहालले बताउनुभयो। कानुन कार्यान्वयन गर्नका लागि मन्त्रालयले सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउन मन्त्री स्तरीय निर्णय भएको प्रवक्ता दाहालले बताउनुभयो। कारवाही गर्ने निकायले राजनीतिक दबावका कारण कारवाही गर्न नसकिरहेको बेला यो निर्णयले उहाँहरूलाई पनि ढाडस मिल्ने उहाँले बताउनुभयो। अब तिमीले कारवाही गर्नुपर्छ किन भएन भन्ने जवाबदेही हुनुपर्छ र कानुन कार्यान्वयन गराउँदा केही पर्न आएछ भने मन्त्रालय पनि सँगै छ भनेर ढाडस दिन यो निर्णय गर्न जरुरी थियो, मन्त्री सुमना श्रेष्ठले भन्नुभएको छ। सामाजिक सञ्जालबाट हुने आचार संहिता उल्लङ्घन अनुगमन गर्न निर्वाचन आयोगले सामाजिक सञ्जाल अनुगमन इकाइ गठन गरेको छ। आचार संहिता उल्लङ्घनकर्तालाई आवश्यक कारवाहीका लागि आयोग समक्ष सिफारिस गर्न इकाइ गठन गरिएको हो। सामाजिक सञ्जालबाट कुनै सूचना वा जानकारी कुनै माध्यमबाट प्राप्त भएमा स्पष्टीकरण माग गर्ने, उक्त कार्य तत्कालै रोक्न आदेश दिने काम इकाइले गर्ने आयोगका प्रवक्ता सहसचिव शालिग्राम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन आचार संहिताको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरी आचार संहिता परितको कुनै कार्य भए त्यसलाई तत्काल कारवाही गर्न आयोगले यस्तो निर्णय गरेको हो। देशपूर्ण अभ्यक्ति तथा निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने समाचारलाई निरुत्साहित गरी स्वच्छ स्वतन्त्र निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सम्बन्धित संचार माध्यमको अनुगमन तथा कानुन बमोजिम आवश्यक कारवाहीका लागि प्रेस काउन्सिललाई पत्रचार गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर नाम जोड्दा दिक्क भइसकेको बताउनु भएको छ। उहाँले आफूले प्रधानमन्त्री प्रचण्डका कारण नभई आफ्नै बलबुताको भरमा अगाडि बढ्दै आएको समेत जिकिर गर्नुभयो। मङ्गलबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले 2027 सालमा एकै दिन अनिरास बिहुको सदस्यता लिएर राजनीति सुरु गरेको बताउनुभयो। अब प्रचण्डको दयाले मात्रै म भएको भनेर त मलाई जवाब दिन पनि वाक्क लाग्न थालिसक्यो। यो कति दिनसम्म दिने कहिलेसम्म दिने उहाँले भन्नुभयो। मैले अहिलेसम्म जे जति गरेको छु आफ्नै बलबुताले गरेको छु। अब पार्टीको नेता उहाँ हो, उहाँले स्वीकृत नगरी म मात्रै होइन कसैले पनि कुनै जिम्मेवारी पाउँदैन। अध्यक्ष दाहालले आफ्नो एक महिने कार्यकाल सुखद भएको दावी गर्दै अब पनि नराम्रो काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालले कतारका अमिर शेख तमिम बिन हमाद अल थानीको आसन्न भ्रमणमा नयाँ श्रम सम्झौता गर्न कतारसँग प्रस्ताव राखेको छ। नेपाल र कतारबीच सन् 2005 श्रम सम्झौता भएको थियो। 11 र 12 नेपालमा हुन गइरहेको कतारी अमिर अल थानीको नेपाल भ्रमणको अवसरमा कतारसँग नयाँ श्रम सम्झौता गर्न नेपालले प्रस्ताव राखेको छ। श्रम सम्झौता गर्न नेपाली पक्ष तयारी अवस्थामा पुगिसकेको छ। कतारको अमिरको भ्रमण बाहिरी परराष्ट्र मन्त्रालयले सार्वजनिक भने गरिसकेको छैन। कतारी अमिरको नेपालमा पहिले पटक भ्रमण लागेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपालका लागि कतारी राजदूत मिसाल बिन मोहम्मद एलई अन्सारीसँग श्रम सम्झौता गर्न नेपाल तयार रहेको सन्देश दिनुभएको छ। मङ्गलबार श्रम मन्त्रालयमा भएको शिष्टाचार भेटमा मन्त्री अर्यालले 19 वर्ष अघि भएको श्रम सम्झौतालाई परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल र कतार बीच 19 वर्ष अगाडि नै श्रम सम्झौता भइसकेको थियो। धेरै विषयवस्तु बद्लिसकेको छ। अहिलेको परिवेश अनुसार सम्झौता गर्न आवश्यक देखिएको छ। श्रम प्रवक्ता गोविन्द रिजालले भन्नुभयो, यही विषयलाई श्रम मन्त्रीज्यूले राजदूत समक्ष प्रस्ताव गर्नुभयो। नेपालले सन् 2017 नै कतारसँगको श्रम सम्झौता परिमार्जन गर्न चाहेको, यसका लागि दुई देशका उच्च श्रम अधिकारी बीच पटक पटक संयुक्त प्राविधिक समितिको बैठक समेत बसिसकेको छ। कतारले पछिल्लो समयमा कफला प्रणाली अर्थात् स्पोन्सरसिप सिस्टमलाई सुधार गरी श्रम बजारलाई लक्षक बनाएको छ। कतारमा कार्यरत आप्रवासी कामदारले कतार छाड्न चाहिने क्रुज अर्थात् एक्जिट परमिटलाई हटाइसकेको छ। कतारमा 367,389 नेपाली श्रमिक छन्, जसमध्ये पुरुषको सङ्ख्या 351,834 छ भने महिला श्रमिकको सङ्ख्या 15,555 रहेको छ।
संसदीय सुनवाई समितिले महालेखा परीक्षक पदका लागि प्रस्तावित तोयम रायको नाम अनुमोदन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँमाथि परेको उजुरीमाथि छानबिन गरी रायलाई सो पदका लागि सर्वसम्मतिले अनुमोदन गरेको हो। संवैधानिक परिषदबाट प्रस्तावित रायलाई योग्यता, क्षमता र अनुभव समेतको आधारमा महालेखा परीक्षक पदका लागि उपयुक्त देखिएकाले उहाँको नाम समितिले अनुमोदन गरेको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सट्टेबाजी गराएर 2 वर्षमै 4 करोड कमाई गरेको देखिएपछि सर्लाहीका 3 जनालाई प्रहरले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये मलङ्गुवा नगरपालिका 9 का 31 वर्षीय सञ्जय कुमार शाहलाई प्रहरले सट्टेबाजी धन्दाको मुख्य एजेन्ट भनेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली सर्लाहीबाट पक्राउ गरेर ल्याएको हो। अनुसन्धानका क्रममा शाहको निर्देशन अनुसार काम गरेको देखिएको भन्दै प्रहरले मलङ्गुवा नगरपालिका 9 कै 19 वर्षीय रामजी शाह र मलङ्गुवा 10 का 30 वर्षका राकेश चौधरीलाई पनि पक्राउ गरेको छ। रामजी सञ्जयकै पसलमा काम गर्ने व्यक्ति रहेको खुलेको छ। राकेश भने सट्टेबाजीको धन्दामा सहयोगको रूपमा भूमिकामा रहेको प्रहरले जनाएको छ। सञ्जयले भने सट्टेबाजी गराउने विभिन्न गिरोहको नेपाल सहित मुख्य एजेन्ट रहेको प्रहरले जनाएको छ। सञ्जय मार्फत पछिल्लो 2 वर्षमा सट्टेबाजीको 57,41,57,147 रुपियाँको कारोबार भएको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। सट्टेबाजीको रकम क्रिप्टो अर्थात् भर्चुअल मुद्रा मार्फत भुक्तानी हुने गरेको देखिएको छ। सञ्जय वानएक्स बेटिङका नेपाली एजेन्ट रहेको खुलेको छ। प्रहरीका अनुसार 2 वर्ष अघिसम्म सञ्जयको आर्थिक अवस्था सामान्य थियो, तर अहिले सर्लाई को सदरमुकाममा घर घडेरी जोडेका छन्। सञ्जयको मलङ्गुवामा लक्ष्मी फोटोकपी सेन्टर, लक्ष्मी मोबाइल स्टोर र जनता गार्मेन्ट नामको पसल छ। तर यी पसलको आवरणमा भित्री रूपमा सट्टेबाजी गराएर धेरै रकम कमाएको देखिएको अपराध अनुसन्धान कार्यालयका अनुसन्धान अधिकृत डिएसपी किरण नेउपानेले जानकारी दिनुभयो। अर्थ मन्त्रालयका सचिव कृष्ण हरिपुष्करले वन मन्त्रालयले मन्त्रालयको सिलिङभित्र मुआब्जा बापत दिनुपर्ने रकम नराखेका कारण अर्थ मन्त्रालयले रकम दिन नसकेको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सचिव पुष्करले वन मन्त्रालयले मुआब्जा दिनुपर्ने रकम सिलिङभित्र नराख्ने गरेको बताउनुभयो। उहाँले मन्त्रालयले आफ्नै सिलिङभित्र नराखिकन अर्थ मन्त्रालयसँग बजेट माग गरेको भन्दै त्यसकारण अर्थ मन्त्रालयले मुआब्जाको रकम दिन नसकेको स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालयले सिलिङभित्र राखेको कार्यक्रममा अर्थ मन्त्रालयले अवरोध नगर्ने बताउनुभयो। मुआब्जालाई सम्बन्धित मन्त्रालयले प्राथमिकतामा राखेमा मात्रै अर्थले बजेट विनियोजन गर्न सक्ने उहाँको भनाइ थियो। अन्य मन्त्रालयले समेत सिलिङ बाहिर गएर अर्थ मन्त्रालयसँग बजेट माग गर्ने गरेकाले माग गरे बमोजिमको बजेट पाउन नसकेको उहाँले बताउनुभयो। उहाँले स्वीकृत सिलिङभन्दा बाहिर आफूहरूले बजेट दिन नसक्ने बताउनुभयो। उहाँले कानुनभन्दा बाहिर गएर अर्थ मन्त्रालयले बजेट दिन नसक्ने बताउनुभयो। उहाँले जग्गा प्राप्ति ऐन बमोजिमको काम प्रक्रिया विधि सम्बन्धित मन्त्रालयले पुरा गरेमा मुआब्जा दिन सकिने बताउनुभयो। 172 किलो गाँजासहित सशस्त्र प्रहरी बलले एउटा कन्टेनर र चालकलाई नियन्त्रणमा लिएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका 1 स्थित ओलाखी सडक अन्तर्गत बाइपास इलाकाबाट गाँजासहितको कन्टेनर प्रहरीले पक्राउ गरेको हो। नेपालबाट भारततर्फ जाँदै गरेको UP78BT8297 भारतीय नम्बरको कन्टेनरलाई जाँच गर्दा गाँजा फेला परेको हो। नम्बर 27 गण रूपन्देहीबाट सशस्त्र प्रहरी निरीक्षक आनन्द थापा मगरको कमान्डमा खटिएको टोलीले गाँजा फेला पारेपछि कन्टेनर र भारत घर भएका 36 वर्षीय चालक सतनम सिंहलाई नियन्त्रणमा लिएको छ। प्रतिनिधि सभा सदस्यहरूले वन ऐनमा समय अनुकूल संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले विद्यमान वन ऐनका कारण काम गर्न अप्ठ्यारो भएको बताएका छन्। उनीहरूले वन ऐनलाई समय अनुकूल परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। वन ऐनका कारण जनताले शास्ति भोग्नु परेको र विकास निर्माणका काम गर्न समेत अवरोध सिर्जना भएको सांसदहरूको भनाइ छ। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य वीरेन्द्र महतोले वन ऐनलाई समय अनुकूल संशोधन गर्न नसके कुनै पनि कुराको कानुन गर्न नसकिने बताउनुभयो। उहाँले विभिन्न आयोजनाको मुआब्जा दिनका लागि जहिले पनि अर्थ मन्त्रालयलाई आग्रह गर्ने गरिएको भन्दै वन विकास कोषमा भएको रकमबाट मुआब्जा दिन सकिने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले जडीबुटीको सम्बन्धमा छुट्टै प्राधिकरण गठन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट सङ्घीय प्रणालीमा रहेको आवाज हुने गरी ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा भएको प्री बजेट छलफलमा अर्थविदहरूले सरकारलाई यस्तो सुझाव दिएका हुन्। उनीहरूले मुलुक सङ्घीय प्रणालीमा छ भन्ने आधारबाट बजेट ल्याउन जरुरी रहेको बताए। अर्थविदहरूले केन्द्रीयतालाई मात्रै प्राथमिकता दिएर सरकारले बजेट ल्याउने गरेको आरोप लगाए। उनीहरूले सरकारले योजना आयोगले बनाएर दिएको योजनाका आधारमा प्रदेशले स्थानीय तरिकाले सिद्धान्त सेट गर्ने गरी आउन नहुने बताउनुभयो। अर्थविदहरूले आगामी आर्थिक वर्षको बजेट वातावरण संरक्षण, जलवायु परिवर्तन र राजस्व वृद्धिलाई प्राथमिकता दिन सुझाव दिए। उनीहरूले राजस्व संकलनको सम्भावनाका क्षेत्र पहिचान गर्न नसके आगामी 5 वर्षमा राजस्व शून्य उन्मुख हुने दावी गरे।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी तथा विदेशी लगानी अभिवृद्धि मार्फत समृद्ध नेपाल निर्माणमा मन्त्रालय उद्योग वाणिज्य क्षेत्रको योगदान बढाउन प्रतिबद्ध भई लाग्नुपर्ने समय आएको बताउनु भएको छ। मङ्गलबार परिसंघको 21 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीयता अनुकूलका नीतिगत कानुनी एवं संस्थागत व्यवस्था गर्दै तीन तहको संघीयता शासन प्रणालीमा उद्योग तथा व्यापार क्षेत्रलाई थप व्यवस्थित तथा सहजीकरण गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। यही वैशाख 16 र 17 गते हुन लागेको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा निजी क्षेत्रबाट 31 परियोजना सोकेस हुने भएको छ। आयोजक लगानी बोर्डका अनुसार 11 दिनपछि हुने आयोजनामा जलविद्युत, सिमेन्ट, मल कारखाना लगायत निजी परियोजना सोकेस हुनेछन्। यसमा सिक्लेश अन्नपूर्ण केबल कार परियोजना, भरतपुर आइसल्यान्ड रिसोर्ट एन्ड वाटर ल्यान्ड प्रोजेक्ट, टिप्लियाङ कालीगण्डकी हाइड्रो इलेक्ट्रिसिटी परियोजना, आइएमआई सिमेन्ट प्रोजेक्ट बैतडी, काठमाडौँ टेक्निकल स्कुल, गोपी कृष्ण सेन्ट्रल कम्प्लेक्स रहेको सन्। त्यस्तै मिडल कालीगण्डकी हाइड्रो इलेक्ट्रोनिक परियोजना, जालपादेवी केबल कार योजना, कम्पोस्ट फर्टिलाइजर, रिभल्भिङ पार्किङ, अप्पर सानीबेरी पोरेप, मुगु कणाली जलविद्युत, पेल्मा खोला जलविद्युत, डाना खोला जलविद्युत, माथिल्लो बुढी गण्डकी हाइड्रो पावर, लान्द्रुक मोदी बलेफी खोला रहेका छन्। यसबाहेक चुवा खोला, नार खोला हाइड्रो, लुरुप्पा खोला, अप्पर अप्सुवा जलविद्युत, अप्पर भेरी हाइड्रो इलेक्ट्रोनिक परियोजना र सुर्खे दुधकोशी हाइड्रो पावर परियोजनामा रहेका छन्। त्यस्तै अप्पर मर्स्याङदी 1 हाइड्रो पावर, अप्सुवा खोला 1, लाइम स्टोन एक्सावेसन एन्ड ट्रान्सपोर्ट युजिङ पडवे, ह्याप्पी ल्यान्ड फन पार्क एन्ड रिसोर्ट सुरुङ्गा झापा, नेचुरल एग्रिकल्चर फार्म गुरुसिङ्गे तौलिया कपिलवस्तु, महाकाली सेती पिकिङ हाइड्रो इलेक्ट्रिक परियोजना, तीन फेजमा सगरमाथा पदयात्रामा 10 लग्जरी होटल र सेती नदी पिकिङ हाइड्रो इलेक्ट्रोनिक परियोजना 70 मेगावाटको रहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले खिम्ती जलविद्युत आयोजना प्राधिकरणको स्वामित्वमा आएपछि रामेछाप र दोलखाली सियर पाउने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा दोलखा जिल्लाका जलविद्युत आयोजनाबाट प्राप्त अवसर र समस्या चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले खिम्ती जलविद्युत परियोजनाको 2021 नै 50% स्वामित्व विद्युत प्राधिकरणलाई आउनुपर्ने भए पनि अहिलेसम्म आउन नसकेको बताउनु भयो। उहाँले आयोजना सरकारलाई हस्तान्तरण प्रक्रियाको लागि बिडिए, पिटिए र पिए सबै विषयमा छलफल भइरहेको बताउनु भयो। उहाँले सन् 2021 विभिन्न रूपमा छलफल भए पनि कोभिड आएपछि थप समस्या आएको बताउनु भयो। निर्देशक घिसिङले प्राधिकरणको स्वामित्वमा ल्याउनका लागि धेरै प्रयास गरिरहेको दावी गर्नुभयो। उहाँले नेपाल प्राधिकरणलाई प्रबन्धक कम्पनी हिमाल पावरले बेटर अप्सन दिएको र यस बारेमा ठोस सहमति भएको बताउनु भयो। उहाँले नेपाल सरकारको स्वामित्वमा कम्पनीको रूपमा आएपछि दोलखा र रामेछापलाई दिने सियर दिने पक्षमा रहेको बताउनु भयो। उहाँले वैदेशिक लगानीमा निर्माण सम्पन्न भएको 60 मेगावाट क्षमताको खिम्ती खोला जलविद्युत आयोजना स्वामित्व विद्युत प्राधिकरणलाई आएपछि दिने प्रतिबद्धता जनाउनु भयो। निजी क्षेत्रले उद्योगहरूमा लोडसेडिङ गराएको भन्दै असन्तुष्टि जनाएको छ। पछिल्ला केही महिनादेखि उद्योगहरूमा अघोषित लोडसेडिङ गरिएको भन्दै निजी क्षेत्रले प्रधानमन्त्री पुष्पकमल दाल सामुन्ने उक्त असन्तुष्टि पोखेको हो। नेपाल उद्योग परिसंघको 21 वार्षिक साधारण सभाको उद्घाटन समारोहमा निजी क्षेत्रले यसो भनिरहँदा प्रधानमन्त्री दाल चुपचाप सुनिरहनु भएको थियो। पछिल्ला केही महिनादेखि उद्योगहरूमा गरिएको अघोषित लोडसेडिङले थप मर्माहत भएको छ। परिसंघ अध्यक्ष राजेश अग्रवालले भन्नुभयो, एकातिर विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरण लागिरहेको छ, अर्कोतर्फ धेरै विद्युत खपत गरिरहेका उद्योगहरूमा नै 16 घन्टासम्म लोडसेडिङ गराइरहेको छ। यो कस्तो नीति हो हामीले बुझ्न सकेका छैनौँ। उहाँले विद्युत प्राधिकरणले अहिले विद्युत आयात गर्दा महँगो परे पनि विद्युत उपलब्ध भए समग्र अर्थतन्त्रको विकासमा यसले सहयोग गर्ने बताउनु भयो। त्यसैले महँगो दरमा आयात गर्ने भए पनि उद्योगहरूलाई विद्युत उपलब्ध गराउन माग गर्दछौँ उहाँले भन्नुभयो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद र युवाहरूमा नयाँ युगको सुरुवात भएको बताउनु भएको छ। 14 केन्द्रीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति रनिङ सिल प्रतियोगिताले दूरदराज गाउँबाट खेलाडीहरू उत्पादन गरेको बताउनु भयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि नीतिगत कुराहरू सुधार्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले 3 दशकदेखिका व्यतिथिलाई सुधार र सम्भावनालाई पनि खोज्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले सबैजना निष्ठाका साथ इमान्दार भएर कोसिस गर्ने हो भने खेल क्षेत्रले भविष्यमा राष्ट्रको झण्डा फहराउने बताउनु भयो। ओमानमा जारी एसिसी प्रिमियर कप 2024 नेपालले सेमिफाइनल खेल युएईसँग खेल्ने सम्भावना बढेको छ। यही प्रतियोगिता अन्तर्गत मङ्गलबार साउदी अरेबिया कतारसँग 15 रनले पराजित भयो। कतारको जितले बुधबार साउदी अरेबियासँग खेल्नु अघि नै नेपाल समूह एबाट विजेताको रूपमा सेमिफाइनल पुगेको छ। समूह एमा नेपाल बाहेक अन्य कुनै पनि टोलीले 6 अङ्क जोड्न सकेका छैनन्। समूह एबाट अन्य सबै 4 टोलीले नै सेमिफाइनल खेल्ने अङ्क गणितीय सम्भावना छ। 4 मध्ये एउटा टोली 4 अङ्कका साथ नेट रन रेटमा माथि रहँदै सेमिफाइनल खेल्नेछन्। नेपालले सेमिफाइनलमा
समूह बी को उपविजेतासँग खेल्नेछ। समूह बी मा सोमबार ओमानले 9 विकेटको शानदार जित हात पारेको थियो। उक्त विजेताले अब ओमान समूह बी को विजेता र युएई उपविजेताको रूपमा सेमिफाइनल खेल्ने सम्भावना बलियो छ। समूह बी मा ओमान 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। कुवेत 3 खेल मध्ये 2 जित र एउटामा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। युएई 3 खेलमा 2 जित र 1 हार सहित 4 अङ्कका साथ तेस्रो स्थानमा छ। बहराइन 3 खेल र कम्बोडिया 2 खेलमा अङ्कविहीन हुँदै पुछारमा छन्। आज ओमानले कुवेत र युएईले कम्बोडियासँगै खेल्नेछ। ओमान र युएई दुवै सहज रूपमा विजयी हुने सम्भावना छ। त्यसैले नेपाल र युएई सेमिफाइनलमा भिड्ने समीकरण देखिन्छ। नेपाल समूह एमा 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। कतार 4 खेलमा 2 जित र 2 हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। साउदी 3 खेलमा 1 जित र 2 हार सहित 2 अङ्कका साथ तेस्रो स्थानमा छ। मलेसिया र हङकङ पनि समान 3 खेलमा 1 जित र 2 हार सहित 14 र पुछारमा छन्। आज हङकङ र मलेसिया बीचको खेलमा फराकिलो जित हात पार्न सक्ने टोली सेमिफाइनलमा पुग्नेछ अथवा साउदी नेपालसँग पराजित र हङकङ झिन अन्तरले विजयी हुँदा कतार सेमिफाइनलमा खेल्नेछ। सेमिफाइनल शुक्रबार, तेस्रो स्थानको लागि शनिबार र फाइनल आइतबार हुनेछ। प्रतियोगिता विजेताले टी20 एसिया कप खेल्नेछ। शीर्ष 3 टोली एसिसी इमर्जिङ टिम्स एसिया कप पनि खेल्न पाउनेछन्। सालको जुनियर राष्ट्रिय कीर्तिमान सुधार गर्दै गण्डकी प्रदेशका गणेश विकले मंगलबार 14 केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत एथलेटिक्सको पहिलो दिन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको ट्र्याक एन्ड फिल्डमा हाई जम्पतर्फ गणेशले 1.81 मिटर उचाइ जम्प गर्दै 6 अगाडिको कीर्तिमान सुधार गरेका छन्। यसै विधामा बागमती प्रदेशका अविनाश सुनारले रजत पदक जिते। उनी 1.75 मिटर माथि उचाइ उफ्रिए। लुम्बिनी प्रदेशका निर्मल विश्वकर्मा 1.70 मिटर उचाइ उफ्रदै कास्य पदक जित्न सफल भए। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा मंगलबारदेखि राष्ट्रपति रनिङ सिल्ड सुरु भएको छ। कुल 6 खेलमा प्रतिस्पर्धा हुँदैछ। यी मध्ये एथलेटिक्समा विभिन्न 27 स्पर्धा समावेश छन्। पहिलो दिन मंगलबार 8 स्पर्धाको फाइनल सम्पन्न भयो। हाई जम्पमा सुदूरपश्चिम प्रदेशकी सुस्मिता चौधरी र गण्डकीकी सीमा श्रेष्ठ शीर्ष 2 रहे। छात्र 1500 मिटर दौडमा गण्डकीका बादल कार्की 0.4 सेकेन्डले अगाडि रहँदा स्वर्ण जित्न सफल भए। बादलले 4:19.1 समय लगाउँदा रजत विजेता गण्डकीका अजय विकले 4:19.06 खर्चिए। सुदूरपश्चिमका विक्रम विक तेस्रो भए। यसै विधाको छात्रमा कर्णालीकी कल्पना बुढाले स्वर्ण जितिन्। कल्पनाले 5:04.4 निर्धारित दूरी पार गरिन्। सुदूरपश्चिमकी देवकी कुमारी धामी 5:13.09 र बागमतीकी अन्जिता भुजेल 5:19.8 साथ दोस्रो र तेस्रो भए। छात्राको 400 मिटर दौडमा लुम्बिनीका रोहित कुमार गौतमले स्वर्ण जिते। उनले 51.5 दूरी तय गरे। बागमतीका सन्तबहादुर दराई 51.1 साथ रजत र कोशी प्रदेशका राकेश सार्की 52.1 साथ कास्य जित्न सफल भए। यसै स्पर्धाको छात्रमा कर्णालीकी सरिता खड्काले स्वर्ण जितिन्। छात्रको 100 मिटर दौडमा मध्य प्रदेशका आदेश कुमार यादवले स्वर्ण जित्दा 11.20 समय लगाए। बागमतीका प्रवीण राणा मगर 11.35 साथ रजत पदक जित्न सफल भए। सुदूरपश्चिमका चन्द्र बोहराले 11.52 समय निकाल्दै कास्य पदक जिते। यसै स्पर्धाको छात्रमा सुदूरपश्चिमकी ऋतु जोशीले स्वर्ण जित्दा 13.58 समय लगाए। गण्डकीका एन्जल अधिकारीले 13.66 समय सहित रजत पदक जिते। गण्डकीकै निशा घर्तीले कास्य पदक जितिन्। उनले 13.75 समय लगाइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बलिउड सुपरस्टार सलमान खानको घरमा गोली हानेको आरोपमा पक्राउ परेका 2 युवकलाई 10 दिनका लागि हिरासतमा राख्न अदालतले प्रहरलाई अनुमति दिएको छ। मुम्बईको बान्द्रा स्थित सलमान निवास ग्यालेक्सी अपार्टमेन्ट बाहिर गत आइतबार गोली प्रहार गरिएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार घटना अनुसन्धानका क्रममा प्रहरले सिसिटिभी फुटेजका आधारमा बिहार निवासी 24 विक्की गुप्ता र 21 सागर पाललाई सोमबार राति गुजरातको कच्छ जिल्लाको नाता नोमद गाउँबाट पक्राउ गरेको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इजरायललाई इरानले गरेको आक्रमणको सम्भावित प्रतिक्रियामा संयमताका साथ काम गर्न आग्रह गरेका छन्। आक्रमणपछि आफ्नो पहिलो सार्वजनिक टिप्पणीमा ब्लिङ्केनले स्टेट डिपार्टमेन्टमा इराकी प्रतिनिधिमण्डलसँगको बैठक अघि आक्रमणपछि 36 संयुक्त राज्यले यस क्षेत्रमा आक्रमण रोक्नका लागि कूटनीतिक प्रतिक्रियाको समन्वयन गरिरहेको बताएका छन्। जो बाइडेन प्रशासनले इजरायलको अत्याधिक प्रक्रियालाई रोक्न प्रयास गरिरहेको उनले बताएका छन्। यसले विनाशकारी क्षेत्रीय युद्ध निम्ताउने उनले बताएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग शनिबार राति फोनमा राष्ट्रपति बाइडेनले इरान विरुद्ध कुनै पनि आपत्तिजनक कारवाही नगर्न चेतावनी दिएका थिए।
जोर्डनका राजा अब्दुल्ला द्वितीयले क्षेत्रीय घटनाक्रमले सुरक्षा र स्थायित्व खतरामा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। जारी क्षेत्रीय घटनाक्रमले क्षेत्रीय सुरक्षा र स्थायित्वलाई खतरामा पार्ने गरी थप तनाव निम्ताउन सक्ने बताएका छन्। जोर्डनको राजधानी अम्मानमा भ्रमणमा रहेका इराकी राष्ट्रपति अब्दुल रसिदसँगको भेटमा उक्त टिप्पणी गरेका हुन्, जसलाई दुई नेताले यस क्षेत्रको वर्तमान घटनाक्रमबारे छलफल गरेका छन्। दुवै नेताहरूले गाजामा आक्रमण रोक्न र प्यालेस्टाइन समस्याको न्यायसङ्गत समाधानतर्फ काम गर्न, प्यालेस्टाइनी जनताको वैधानिक अधिकार सुनिश्चित गर्न र यस क्षेत्रको हिंसाको चक्र अन्त्य गर्ने आवश्यकतामा जोड दिएका छन्। दुई नेताले वेस्ट ब्याङ्कमा प्यालेस्टिनीहरू विरुद्ध अतिवादी बसोबास गर्नेहरूले गरेको हिंसा र जेरुसलमका पवित्र स्थलहरूको उल्लङ्घनको पनि निन्दा गरेका छन्। राजाले गाजामा नागरिकको सुरक्षा गर्न र सबै उपलब्ध साधनहरू प्रयोग गरी स्ट्रिपमा मानवीय सहायताको प्रावधान बढाउने आवश्यकतालाई जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुडानमा अन्य दुई गुटहरू बीचको सैन्य द्वन्द्वमा एक वर्षदेखि युद्ध विरामका लागि विश्वव्यापी दबावका लागि आह्वान गरेका छन्। उनले यस त्रासबाट बाहिर निस्कने एउटा बाटो राजनैतिक समाधान भएको बताए। नाजुक क्षणमा सहायताका लागि विश्वव्यापी समर्थनको अतिरिक्त सुडानमा युद्ध विरामको लागि एक व्यापक शान्ति प्रक्रियाका लागि संयुक्त विश्वव्यापी दबाव आवश्यक रहेको उनले बताएका छन्। सिख र हिन्दू देवी देवता र पूजा स्थलको नाममा भोट मागेको आरोपमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई कारवाही गर्न माग गर्दै दिल्ली उच्च अदालतमा याचिका दायर गरिएको छ। यो याचिका वकिल आनन्द एस जुनधयले दायर गरेका हुन्। याचिकामा जनप्रतिनिधित्व ऐन अन्तर्गत प्रधानमन्त्री मोदीलाई 6 वर्षका लागि निर्वाचनमा अयोग्य ठहराउन निर्वाचन आयोगलाई निर्देशन दिन माग गरिएको छ। साथै धार्मिक देवता र पूजा स्थलको नाममा भोट माग्न बन्द गर्न पनि निर्देशन दिन भनिएको छ। याचिकामा उत्तर प्रदेशको पिलीभीत अप्रिल 9 मोदीले दिएको भाषणलाई उद्धृत गरिएको छ। सम्बोधनका क्रममा मोदीले हिन्दू देवता र पूजा स्थलका साथै सिख देवता र सिख पूजा स्थलको नाममा भाजपालाई भोट दिन मतदातालाई अपिल गरेको जोन्दले बताएका छन्। राम मन्दिर आफूले बनाएको भाषणका क्रममा मोदीले भनेको आरोप उनले लगाएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मेवा स्वास्थ्यका लागि किन फाइदाजनक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पेटका लागि मेवा वरदान हो किनकि यसमा भिटामिन ए, बी, सी र फाइबर भरपूर हुन्छ। यसका अतिरिक्त यसमा फस्फोरस, पोटासियम, आइरन, एन्टिअक्सिडेन्ट, कार्बोहाइड्रेट, प्रोटिन र सोडियम जस्ता खनिज पदार्थ हुन्छ। यी सबै स्वास्थ्यका लागि राम्रो हुन्छन्। मेवामा भरपूर मात्रामा क्याल्सियम, कोराटाइन र भिटामिन हुन्छन् र यी आँखाका लागि लाभदायक हुन्छन्। यिनीहरूको सेवनले रतन्द हुनबाट रोक्छ। बच्चालाई मेवा खुवाउनु भयो भने सानैमा चस्मा लगाउनु पर्ने स्थिति आउँदैन। त्यस्तै तौल घटाउन, बिहान खाली पेट मेवा र कागती पिउँदा घरिघरि भोक लाग्दैन। यसमा टन्न प्रोटिन फाइबर हुन्छ। यसले आन्द्रालाई राम्रो काम गर्ने अवसर दिन्छ। तौल घटाउन पनि यसले मद्दत गर्छ। त्यस्तै कब्जियत, मेवालाई काटेर यसमा मरिच, बिरेनुन र कागतीको रस हाल्नुभयो भने खानेकुरा सजिलै पच्छ अनि यसले कब्जियत पनि हटाउँछ। छेर लाग्ने र मूत्र समस्या पनि यसले निको पार्छ। त्यस्तै दिनदिनै 2 चम्चाको मेवाको रसमा 1/2 चम्चा कागतीको रस मिसाएर पिउँदा लिभर सिरोसिस हुन पाउँदैन अनि प्रोस्टेट क्यान्सर र ब्लड क्यान्सर पनि यसले रोक्छ। त्यस्तै मुटु र रक्तचाप, मेवा र कागतीमा प्रचुर फाइबर, भिटामिन सी र एन्टिअक्सिडेन्ट पाइन्छ। यसले कोलेस्ट्रोललाई नियन्त्रण राख्छ र मुटु सम्बन्धी समस्या हटाउँछ। रक्तचाप पनि नियन्त्रणमा राख्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।